नमस्ते, 안녕하세요. सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ EPS टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म मेसिन तथा टुलसँग रिलेटेड क्वेसनहरू लिएर उपस्थित भएको छु। आउनुहोस् आजको लेसन सुरु गरौँ। ल यो पहिला 1 नम्बरको क्वेसन हल गर्नुहोस्। ल हेरौँ है त के छ त अदुन खोसेस फिचुल फाल्किगो भनेको त अँध्यारो ठाउँमा अनि प्रकाश चाहिँ उज्यालो पारेर है प्रकाशलाई चाहिँ एकदम उज्यालो बनाएर सोनी खाजीको थानिल सुइनन् हातमा लिएर ओरदोर गर्न सक्ने थोगु इम्निदा भनेको त औजार हो भनेछ। अब यो के हो त यनवाङदुङ भनेको ट्युबलाइट भयो हो, अनि छन्दुङ भनेको त हात्ती लाइट, अनि खन्जन्जी भनेको ब्याट्री, अनि छन्गु भनेको चाहिँ बल्ब, जस्ट बल्ब भनेपछि आन्सर कुनमा त छन्दुङ। यसलाई छन्दुङलाई सुन छन्दुङ पनि भनिन्छ है। ल त्यसपछि 2 नम्बरको क्वेसन गर्नुहोस्। ल हेरौँ है त नुरुनुन हिमुल इयोङ हाय भनेको चाहिँ थिच्ने बल प्रयोग गरी खुम्सोक छेरेरोल खुबुरिगना भनेको चाहिँ धातुको मेटेरियल्सलाई खुबुरिगना बङ्ग्याउने अथवा ओनहानन मोयाङल भनेको चाहिँ आफूले चाहेको जस्तो सेपमा चाहिँ चिगनेल्ते सायङ हानन भनेको चाहिँ एकदम चिगनेल्ते भनेको चाहिँ छाप लगाएर निकाल्ने बेलामा सायङ हानन थोगु इम्निदा प्रयोग गर्ने औजार हो भनेपछि के हो त अब योङजप खिगे भनेको त वेल्डिङ गर्ने मेसिन। त्यसपछि छन्गी थ्रिल भनेको त यो चाहिँ इलेक्ट्रिक ड्रिल भयो, ड्रिल मेसिन हैन। त्यसपछि कन्ट्रोल प्यानल भनेको कन्ट्रोल प्यानल, बत्तीहरूको कन्ट्रोल गर्ने प्यानल भयो। त्यसपछि फुरेस खिगे भनेको त प्रेस मेसिन। अब एन्सर कुन हो त प्रेस मेसिन। प्रेस मेसिनले चाहिँ कसरी काम गर्छ, सन्मान खिग्गीले कसरी काम गर्छ, मिल्दिङ खिग्गीले कसरी काम गर्छ भन्ने विषयमा मैले अलरेडी भिडियो बनाएको छु, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है। भिडियो सहित मैले चाहिँ त्यहाँ राखेको छु, कृपया त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ल त्यसपछि अघि बढौँ। ल 3 नम्बर क्वेसनको एन्सर कति हुन्छ निकाल्नुहोस्। ल हेरौँ है त मरी फुबुनी खाल्यज इन्नन भनेको के हो त टाउको भाग चाहिँ यसरी टाउको भाग चाहिँ के त आधा परेको भाग लगाइएको भनेको है। खाल्यज इन्नन भनेको चाहिँ यसरी चाहिँ चिरिएको भनेको, चिरिएको अथवा भाग लगाइएको। अनि मोत फाक्कना पोबुल्ते भनेको किला ठोक्ने बेलामा अथवा पोबुल्ते भनेको चाहिँ उखेल्ने बेलामा अथवा निकाल्ने बेलामा खागु खोङजाङे स भनेको त फर्निचर कारखानामा सायोङ हानन थोगु इम्निदा प्रयोग गरिने औजार हो भनेपछि के हो त फेन्सी भनेको के त फेन्सिस भइगयो। अनि छाङदोरी भनेको छ, अनि स्वेसुराङ भनेको दाँते, अनि खाउई भनेको चाहिँ कैँची भएको। एन्सर गर्नु त छाङदोरी। यो छाङदोरी भनेको चाहिँ माङ्छी जस्तै हुन्छ है, पछाडिबाट चाहिँ ठोक्न मिल्छ है, अगाडिबाट चाहिँ यसरी चाहिँ काटिएको भाग हुन्छ, त्यसले चाहिँ किला उखाल्न चाहिँ मिल्ने हुन्छ है त। एकातिरबाट किला उखाल्न मिल्छ, अर्कोतिरबाट चाहिँ माङ्छी जस्तै काम गर्छ, त्यसलाई चाहिँ के भनिन्छ त छाङदोरी भनिन्छ है। ल त्यसपछि 4 नम्बर क्वेसनको एन्सर निकाल्नुहोस्। ल हेरौँ है त मिल्यो कि मिलेन। फाबिना खुगमुल ताविरुल त मङ्नुन्दे सायुङ हानन थोगु इम्निदा भनेको त भात अथवा सुपलाई चाहिँ यसरी चाहिँ ताविरुल त मङ्नुन्दे भनेको यसरी चाहिँ सर्लक्क झिकेर है, स्कुप गरेर भन्छ क्या इङ्ग्लिसमा, स्कुप गरेर खाने बेलामा चाहिँ युज हुने के त औजार हो भनेको छ। अब खुरुद भनेको अब कचौरा भइगयो, छतखारक भनेको के हो त चपस्टिक भयो, अनि त्यसपछि सुत्खारक भनेको चम्चा भयो होइन। त्यसपछि नाइफु भनेको नाइफ भइगयो, चक्कु भइगयो भनेपछि आन्सर कुन हो त सुत्खारक। भात अथवा सुप चाहिँ यसरी चाहिँ उठाएर खाने बेलामा प्रयोग गर्ने औजार हो। ल त्यसपछि यसरी खुरुद र छप्सी बिचको चाहिँ भिन्नताको बारेमा मैले अलरेडी भिडियो बनाएर अपलोड गरेको छु। कृपया डिटेल रूपमा चाहिँ जान्न चाहनुहुन्छ भने यसै च्यानलमा गएर चाहिँ खुरुद भर्सेस छप्सी भन्ने टाइटलसँग सम्बन्धित भिडियो हेर्न सक्नुहुन्छ। ल त्यसपछि 5 नम्बरको क्वेसन गर्नुहोस्।
ल हेरौँ है त मिल्यो कि मिलेन। खन्छुकमुरु थ थुनथुन हागे भनेको त बिल्डिङलाई चाहिँ अथवा निर्माण को सामानलाई अथवा निर्माण गर्ने बेलामा चाहिँ अझ बलियो हुने गरी थुनथुन हागे भनेको अझ बलियो हुने गरी मान्दुल्गे उयाहान बनाउनको निम्ति खोनकृत रुल मान्दुल्ते नन्नन कङ्क्रिट बनाउने बेलामा अनि हाल्ने खन्छुक छाजेम्निदा भनेको त निर्माण सामग्री हो। भनेको त अब निर्माणको काम गर्ने बेलामा एकदमै बलियो बनाउनको लागि चाहिँ प्रयोग गरिने र कङ्क्रिट बनाउने बेलामा चाहिँ अनि हालिने निर्माण सामग्री हो भने चाहिँ अब के होला त सक्थान भनेको चाहिँ कोइला भयो है। अनि सिमेन्ट भनेको सिमेन्ट भयो। हुक भनेको माटो अनि फ्याक्तोल भनेको चाहिँ इट्टा भनेपछि आन्सर कुन हो त 2 नम्बर सिमेन्ट हैन। ल त्यसपछि क्वेशन नम्बर 6 गर्नुहोस्। ल हेरौँ है त यरगे फुलगरुल हाम्के विभिन्न प्लग अथवा धेरै प्लगहरू हाम्के एकैचोटि कोजुल्सु इन्नन एकैचोटि चाहिँ हाल्न सकिने राख्न सकिने अनि सायङ हानन छन्जा छेपुम इम्निदा प्रयोग गर्न सकिने अनि इलेक्ट्रोनिक के त वस्तु हो छन्जा छेपुम हो भनेपछि के हो त थुङ भनेको बत्ती भयो हैन। त्यसपछि खोनसेट भनेको चाहिँ यो चाहिँ पावर सकेट भयो हैन। यसपछि धेरै हाल्न मिल्दैन एकैचोटि। छनसन भनेको यो तार भइगयो बिजुलीको तार हैन। अनि मल्टीटेप भनेको चाहिँ मल्टिस यो चाहिँ प्लग एन्सर चाहिँ यही हो। मल्टिप्लगमा चाहिँ अब धेरै चाहिँ प्लगहरू एकैचोटि प्रयोग गर्न सकिन्छ नि त हैन। त्यसकारणले एन्सर के हो त 4 नम्बर मल्टिटेप। ल त्यसपछि क्वेशन नम्बर 7 गर्नुहोस्। ल हेरौँ है त सुरेगी फोहोर छागल गिट्टी सक्थान कोइला थुङ आदिलाई हान्क भने एकै पटकमा मानुल र्याङ्गुल सितको भनेको धेरै परिमाण चाहिँ लोड गर्न सकिने लोड गरेर अनि नेरिल्सु इस्सुम्या लोड गरेर झार्न सकिने मोरेना छागल थङ बालुवा अथवा गिट्टी आदि इत्यादिलाई खोङसा ह्यन्जाङरो निर्माण स्थलतिर चाहिँ उन्मान हाल्ते भनेको त ओसार प्रसार गर्ने बेलामा फ्यल्ली हागे सहज हुने गरी सायङ हानन प्रयोग गरिने छागप छारेङ इम्निदा कार्यवाहन हो भनेको छ। एकमा भनेको छ छिकेछा फोकलिफ्ट त्यसपछि खुरेइद ग्रेडर अनि त्यसपछि थम्फु थरक डम्पु ट्रक यसलाई चाहिँ हामीले चाहिँ टिपर पनि भन्न मिल्छ हैन। हाम्रो नेपालमा टिपर जस्तै कुरा हो डम्पु ट्रक भनेको। अनि फुल्डोजर भनेको बुलडोजर। ल राइट एन्सर कुन हुन्छ थम्पु ट्रक। ल त्यसपछि यो मेसिनहरूको बारेमा मैले EPS टपिकको बुकमा चाहिँ भएको चित्रसहित डिस्क्राइब पनि गरेको छु। त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। छिकेचा कस्तो हुन्छ कसरी काम गर्छ हैन। ग्रेडर कस्तो हुन्छ डम्पु ट्रक हेर्दा कस्तो हुन्छ हैन। बुलडोजरहरू के कस्तो हुन्छ भन्ने विषयमा मैले भिडियो बनाएर राखेको छु। कृपया त्यहाँ गएर डिटेलमा हेर्न सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 8 को एन्सर कति हुन्छ निकाल्ने प्रयास गर्नुहोस्। ल हेरौँ है त मिल्यो कि मिलेन। खुम्सोगुरो मान्दुरजिन भनेको के हो त धातुद्वारा बनाइएको थोगुरो टुल्सद्वारा छुरो प्राय छोङिना मोक्चे खुमुल तुरुल्ती छोङिना भने पेपर अथवा अनि मोक्चे भनेको काठको लग हुन्छ नि। काठको लगमा चाहिँ खुमङ्गुल तुरुल्ते प्वाल पार्ने बेलामा सायोङ हानन प्रयोग गरिने थोगु इम्निदा औजार हो भनेको छ है। भनेपछि सोङकोत भनेको छ प्वाल पार्ने अनि थेप्फे भनेको रन्दा छुल भनेको रेती थोप भनेको आरो अथवा आरी भनेपछि राइट एन्सर कुन हुन्छ त सोङको। त्यसले चाहिँ प्वाल पार्ने काम गर्छ। यस विषयमा मैले अलरेडी भिडियो बनाएको छु है। कुन टुल्सहरू के हो कस्तो हो हैन। एग्रिकल्चरसँग सम्बन्धितदेखि लिएर म्यानुफ्याक्चरिङसँग सम्बन्धित सम्पूर्ण टुल्सहरूलाई चाहिँ मैले पिक्चरमा राखेर सहित त्यसको चाहिँ
डिस्क्राइब गरेको छु र त्यतिखेर मैले यसरी क्वेसन चाहिँ राखेको थिएन। यस्तो क्वेसनको चाहिँ तपाईँहरूले चाहिँ धेरै नै रिक्वेस्ट गर्नुभएको हुनाले आज चाहिँ मैले क्वेसन राखेको छु। त्यहाँ गएर सामान्य रूपमा कुन मेसिनलाई के भनिन्छ, कुन टुल्सलाई के भनिन्छ, त्यसले सामान्य कामहरू के कसरी गर्छ भन्ने भिडियो त्यहाँ हेर्नु होला र अनि त्योसँग सम्बन्धित क्वेसनहरू चाहिँ यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। पहिला तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर अनि यो भिडियो हेर्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ है, किनभने पहिला कुन टुल्सलाई के भनिन्छ, त्यसले चाहिँ गरिने कामलाई कोरियनमा कसरी चाहिँ व्याख्या गरिन्छ र त्यसको क्वेसनको प्र्याक्टिस अनि बल्ल यहाँ गर्दा चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। ल त्यसपछि क्वेसन नम्बर 9 को एन्सर निकाल्नुहोस्। ल हेरौँ है त। फ्य, धान, फोरी, जौ, मिलथङ्गल, गहुँ आदि इत्यादिलाई सुहाक हाल्ते भनेको त भित्राउने बेलामा, थाल खोक्वा सनबेल छागबल थोङसिए हाल्सु इन्नन खिगेम्दा। थाल खोक्वा सनबेल छाग भनेको चाहिँ थ्रेसिङ भन्छ नि, एकैचोटि त्यो धान लगाउनु होइन, अनि धान झार्नु, त्यसपछि जौ झार्नु, कुट्ने काम क्या, त्यो कुट्ने काम र अनि सनबेल भने छुट्याउने। अब त्यसका चाहिँ अब पराल एकातिर धान एकातिर बनाइन्छ नि हो, सनबेल छागबल थोङसिए हाल्सु इन्नन भनेको एकैचोटि गर्न सकिने चाहिँ खिगे हिम्निदा मेसिन हो। भनेको मतलब के हो त, अब धान, जौ, गहुँ आदि इत्यादिलाई चाहिँ भित्राउने बेलामा चाहिँ प्रयोग गर्ने मेसिन हो र यसले चाहिँ एकैचोटि कुट्ने तथा अनि छुट्याउने काम एकैचोटि गर्न सकिने मेसिन हो भन्नु खोजेको छ। ल एकमा के भनेको छ, खुरेइन भने चाहिँ क्रेन भयो होइन, खेउन्गी भने चाहिँ खेउन्गी भनेको ट्र्याक्टर भयो र फुलडोजर भनेको चाहिँ बुलडोजर भयो, अनि कम्बाइन भनेको छ, कम्बाइन भने चाहिँ के त, यसरी चाहिँ धान, जौ होइन, गहुँ आदि इत्यादिलाई चाहिँ भित्राउने बेलामा प्रयोग गर्ने मसिन हो है त, कम्बाइन। ल त्यसपछि 10 नम्बर क्वेसन गर्नुहोस्। हेरौँ है त। युक्का ख्योङ्गे फोल्थुरुल भनेको, युक्का ख्योङ्गे फोल्थु भनेको चाहिँ 6 मुखे क्या, हेक्जागनल भन्छ नि, 6 मुखे बोल्टलाई चाहिँ छोइगना कस्ने अथवा फुल्ते भनेको खोल्ने बेलामा अथवा फुकाल्ने बेलामा सायोङ हानन प्रयोग गरिने थोगु हिम्निदा औजार हो। भनेपछि के हो त, सुफेना भनेको स्पेनर रेन्ची भएको, यल्सोए भनेको चाबी, थुराइब भनेको थ्राइबर, त्यसपछि युक्काक लेन्ची भनेको त 6 मुखे लेन्ची। अब एन्सर कुन हो त, यही हो। यसले चाहिँ 6 मुखे चाहिँ यसरी बोर्डलाई चाहिँ यसरी चाहिँ राखेर यसरी कस्दा अथवा खोल्दा चाहिँ युज हुन्छ है, युक्काक लेन्ची। लेन्ची मात्रै भएन कि के हो त, युक्काक लेन्ची। ल आजको यस लेसनबाट तपाईँहरूले चाहिँ टुल्स तथा मेसिनसँग सम्बन्धित क्वेसनको चाहिँ प्र्याक्टिस गर्नुभयो र धेरैभन्दा धेरै कुराहरू चाहिँ सिक्नुभयो होला भन्ने विश्वास लिएको छु र आगामी दिनहरूमा यस्तै किसिमका टपिकसँग सम्बन्धित र कोरियनसँग सम्बन्धित विषयहरू हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरू मन परिरहेको छ भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् र केही सल्लाह सुझावहरू छन् भने कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 감사합니다।